नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा हेल्थ डायरीमा। यदि तपाईहरुले एचए अथवा स्टाफ नर्स वा अयव वा अनामी लोकसेवा र लाइसेन्सको लागि घरमा बसी तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तसम्म हेर्नुहोला र अगाडिको चाहिँ भिडियोमा पार्ट 1 र पार्ट 2, पार्ट 3 र पार्ट 4 मा 10 वटा क्वेशन गरेर 40 वटा क्वेशन गरि सकेको छौं र यो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ र कुन ठाउँबाट हेरिरहनु भएको छ भने कमेन्ट बक्समा लेख्नु होला र यो भिडियो सबै प्रदेशको लागि महत्त्वपूर्ण रहेको छ भने सुरुदेखि अन्तसम्म हेर्नु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। ल साथीहरु, अब स्टार्ट गरौँ। हाम्रो पहिलो एमसीक्यू के रहेको छ भने 41 नम्बरमा के रहेको छ भने which of the following is important in calculation of parallel index। यो के छ 41 नम्बरमा के सोधिरहेछ भने which of the following is important in calculation of parallel index। अप्सन ए मा दिएको छ नम्बर अफ एबर्सन्स, बी मा टोटल एक्सिडेंटल प्रेग्नेन्सी, सी मा सोशियो इकोनोमिक स्टेटस अनि डी मा टोटल गेस्टेशनल पिरियड। भने हाम्रो एन्सर के रहेको छ भने यसको एन्सर चाहिँ सही एन्सर चाहिँ टोटल एक्सिडेंटल प्रेग्नेन्सी हुन्छ है। यसको सही एन्सर टोटल एक्सिडेंटल प्रेग्नेन्सी हुनेछ भने अब अर्को प्रश्नतिर लागौं। अर्कोमा के छ हेरौं। यसको नोटमा के दिएको छ पीआई अथवा पैरेलल इंडेक्स एमसी टेक्निक्स यूज इन क्लिनिकल ट्रायल फर मेजरिंग द इफेक्टिवनेस अफ अ बर्थ कंट्रोल मेथड है। यो पैरेलल इंडेक्स चाहिँ बर्थ कंट्रोल मेथड को लागि प्रभावकारी हुन्छ है। ल अब यहाँ पैरेलल इंडेक्स को फर्मुला के छ भने टोटल एक्सिडेंटल प्रेग्नेन्सी बाई यो बाई हुन्छ है, यहाँ बाई राख्ने टोटल एक्सिडेंटल प्रेग्नेन्सी बाई टोटल मंथ अफ एक्सपोजर इन्टु 1200 है। ल साथीहरु, अब अर्को प्रश्नतिर लागौं। अर्कोमा के छ 42 नम्बरमा के दिएको छ भने पैरेलल इंडेक्स इज एक्सप्रेस्ड। 42 नम्बरमा के छ पैरेलल इंडेक्स इज एक्सप्रेस्ड। ए मा छ पर 100 women years, बी मा छ पर 100 बी मा छ पर 10 women's years अनि सी मा छ पर 1000 women's years अनि डी मा छ पर 15 women's years। भने यसको सही आन्सर के रहेको छ भने यसको सही आन्सर चाहिँ पर 100 women's years हुन्छ है। यसको सही आन्सर चाहिँ पर 100 women's years हुन्छ। किन हुन्छ भने हामीहरु पहिले नै पढिसकेका छौं। नोटमा म अघि नै हेराए तपाईहरुलाई। ल अब साथीहरु अर्को प्रश्नतिर लागौं। अर्कोमा के छ 43 नम्बर के छ पैरेलल इंडेक्स इज 43 नम्बरमा के छ पैरेलल इंडेक्स इज ए अप्सन ए मा छ फेलोर्स पर 1000 women years of exposures अनि बी मा छ फेलोर्स पर 100 women years of exposure अनि सी मा छ फेलोर पर 10 women years of exposure अनि अप्सन डी मा के दिएको छ फेलोर पर women years of exposure। माने
यसको सही एन्सर चाहिँ के रहेको छ भने यसको सही एन्सर चाहिँ फेल्युर पर 100 वुमेन्स इयर अफ एक्सपोजर हुन्छ। यसको सही एन्सर चाहिँ फेल्युर पर 100 वुमेन पर फेल्युर पर 100 वुमेन्स इयर्स अफ एक्सपोजर हुन्छ। ल साथीहरु अब अर्को प्रश्नतिर लागौं। अर्कोमा चाहिँ के छ 44 नम्बर के छ पार्लर इंडेक्स इज डिफाइन्ड एज 44 नम्बरमा के छ पार्लर इंडेक्स इज डिफाइन्ड एज अप्सन ए मा छ एक्सिडेंटल प्रेग्नेन्सीज पर 1000 वुमेन इयर्स अफ एक्सपोजर अनि अप्सन बी मा के छ एक्सिडेंटल प्रेग्नेन्सी पर 100 वुमेन इयर्स अफ एक्सपोजर अनि अप्सन सी मा के छ एक्सिडेंटल प्रेग्नेन्सी पर 10 वुमेन इयर अफ एक्सपोजर अनि अप्सन डी मा के छ एक्सिडेंटल प्रेग्नेन्सी पर वुमेन इयर्स अफ एक्सपोजर भने यसको सही एन्सर चाहिँ के रहन्छ यसको सही एन्सर चाहिँ एक्सिडेंटल प्रेग्नेन्सी पर 100 वुमेन इयर्स हुन्छ है। यसको सही एन्सर चाहिँ एक्सिडेंटल प्रेग्नेन्सी पर 100 वुमेन इयर्स अफ एक्सपोजर हुन्छ। ल साथीहरु यस्तै अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ 45 नम्बर के छ पार्लर इंडेक्स फर एक्सिडेंटल प्रेग्नेन्सी फेल्युर पर यो 45 नम्बर के छ पार्लर इंडेक्स फर एक्सिडेंटल प्रेग्नेन्सी फेल्युर पर ए मा छ अप्सन ए मा छ 10 वुमेन इयर्स अफ एक्सपोजर अप्सन बी मा छ 12 वुमेन इयर्स अफ एक्सपोजर अनि अप्सन सी मा छ 100 वुमेन इयर्स अफ एक्सपोजर अनि अप्सन डी मा छ 120 वुमेन इयर अफ एक्सपोजर भने यसको सही एन्सर के रहन्छ भने 100 वुमेन इयर अफ एक्सपोजर हुन्छ है। 100 वुमेन इयर अफ एक्सपोजर हुन्छ। ल यस्तै अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ 46 नम्बरमा के हुन्छ मोस्ट इफेक्टिभ CUT इज मोस्ट इफेक्टिभ CUTE माने CUT को फुल नेम के हुन्छ IUCD है IUCD हुन्छ है कपटी वा IUCD भन्नु कपटी भन्नु वा IUCD भन्नु। ल यसको अप्सनमा के दिएको छ अप्सन ए मा छ CUT 318 अनि अप्सन बी मा छ CUT 220 अनि अप्सन सी मा छ CUT 200 अनि अप्सन डी मा छ MLCU 250 भने यसको सही आन्सर के हुन्छ भने यसको सही उत्तर चाहिँ यो ए हुन्छ है CUT 380 हुन्छ किनकि हाम्रो यो IUCD चाहिँ कपरले बनेको हुन्छ यानी कपरले बनेको हुन्छ 380 वर्ग किलोमिटर तामाको तारले बेरिएको हुन्छ है 380 वर्ग किलोमिटर तामाको तारले बेरिएको हुन्छ। यस्तै गरी अब अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ अर्कोमा 47 नम्बर के छ पार्लर इंडेक्स इज नॉर्मली यूज फॉर स्टडी द 47 नंबर के छ पार्लर इंडेक्स इज नॉर्मली यूज फॉर स्टडीज द ए मा छ ऑप्शन ए मा छ इफेक्टिवनेस अफ अ कन्ट्रासेप्टिव अनि ऑप्शन बी मा छ अनमेट नीड फॉर फैमिली प्लानिंग अनि ऑप्शन सी मा छ प्रेग्नेंसी ऑप्शन सी मा छ प्रिवेंशन ऑफ अनडिजायर्ड प्रेग्नेंसी एंड ऑफ एसटीडी इन यंग पीपल अनि ऑप्शन डी मा छ बेसिस अफ ह्यूमन्स रिस्पोन्स टू सर्वे क्वेश्चन्स भने हाम्रो सही उत्तर के हुन्छ भने हाम्रो सही उत्तर हुन्छ भने इफेक्टिवनेस अफ अ कन्ट्रासेप्टिभ है इफेक्टिवनेस अफ अ
कन्ट्रासेप्टिभ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के हुन्छ? 48 नम्बरमा के छ? पपुलेसन कन्ट्रोल क्यान बी एक्सिभ्ड बाई। 48 नम्बरमा के छ? पपुलेसन कन्ट्रोल क्यान बी एक्सिभ्ड बाई। अप्सन ए मा छ बाई एक्सप्रेसिङ बिट्विन द प्रेग्नेन्सी, अनि अप्सन बी मा छ बाई प्रोमोटिङ इन्फेन्टिसाइड, अनि अप्सन सी मा छ बाई प्रोहिबिटिङ इन्फेन्टिसाइड, अनि अप्सन डी मा छ सेक्युरिङ मैक्सिमम इन्भोल्भमेन्ट अफ नन गभर्नमेन्टल एजेन्सी। भने पपुलेसन कन्ट्रोल गर्नको लागि हामीहरूले चाहिँ पहिला स्पेसिङ बिट्विन द प्रेग्नेन्सी, हाम्रो बर्थ कन्ट्रोल गर्नु पर्दछ है, बर्थ कन्ट्रोल गर्नु पर्दछ। स्पेसिङ बिट्विन द प्रेग्नेन्सी, यसो सही एन्सर के हुन्छ भने स्पेसिङ बाई स्पेसिङ बिट्विन द प्रेग्नेन्सी हुन्छ है। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 49 नम्बरमा पार्लर इन्डेक्स इज युज टु इभ्यालुएट। हाम्रो अप्सनमा के दिएको छ? एमा छ फ्यामिली प्लानिङ, बीमा छ कन्ट्रासेप्टिभ एक्सेप्टर्स, अनि सीमा छ पपुलेसन कन्ट्रोल, अनि डीमा छ कन्ट्रासेप्टिभ फेलोर्स। भने यसको सही उत्तर के हुन्छ भने यसको सही उत्तर हुन्छ डी है, कन्ट्रासेप्टिभ फेलोर रेट चाहिँ निकाल्ने गर्दछ है। पार्लर इन्डेक्सको काम के हुन्छ? कन्ट्रासेप्टिभ फेलोर रेट निकाल्ने गर्दछ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 50 नम्बरमा नेचुरल फ्यामिली प्लानिङ डज नट इन्क्लुड्स। 50 नम्बरमा के छ? नेचुरल फ्यामिली प्लानिङ डज नट इन्क्लुड्स। अप्सन ए मा दिएको छ टर्मिनल मेथड्स, अप्सन बी मा छ बेसल बडी टेम्परेचर मेथड्स, अनि अप्सन डी मा छ सर्भाइकल म्युकस मेथड, अनि अप्सन डी मा छ सिम्पोथर्मिक मेथड। भने यसको सही उत्तर चाहिँ के हुन्छ? यसको सही उत्तर हुन्छ भने टर्मिनल मेथड्स है। यो चाहिँ टर्मिनल मेथड नेचुरल फ्यामिली प्लानिङ मेथडमा पर्दैन, अरू चाहिँ सबै पर्दछ। जस्तैमा बेसल बडी टेम्परेचर पर्दछ नेचुरल फ्यामिली प्लानिङ मेथडमा, सर्भाइकल म्युकस मेथड पर्दछ, अनि सिम्पोथर्मिक मेथड पर्दछ। नेचुरल फ्यामिली प्लानिङमा बेसल बडी टेम्परेचर जब कसरी बेसल बडी टेम्परेचर हेर्ने? ओभ्युलेसन भएको बेलामा, यदि ओभ्युलेसन भएको बेलामा 0.3 देखि 0.5 डिग्री सेल्सियस शरीरको तापक्रम बढेको हुन्छ है साथीहरु। ओभ्युलेसन भएको बेलामा 0.3 देखि 0.5 डिग्री सेल्सियस शरीरको तापक्रम बढेको हुन्छ। त्यो बेला हामीहरूले बेसल बडी टेम्परेचर मेथड अपनाउने गर्न सक्छौं। अब यस्तै सर्भाइकल म्युकस मेथड भनेको यो चाहिँ योनिबाट सेतो चिल्लो पदार्थ निस्किने बेलामा सम्भव नगरेमा गर्भ रहँदैन, तर यो त्यति भरपर्दो विधि होइन है। यो चाहिँ त्यति भरपर्दो विधि होइन। यस्तै गरी यो सिम्पोथर्मिक मेथड भनेको के हुन्छ? थर्मिक मेथड यहाँ छ हेरौ। सिम्पोथर्मिक मेथड भनेको कम्बाइन्ड टेम्परेचर, सर्भाइकस मेथड एन्ड क्यालेन्डर मेथड टेक्निक यो हुन्छ नि। कम्बाइन्ड टेम्परेचर वा सर्भाइकल मेथड वा क्यालेन्डर मेथड, यो तीनटा विधि अपनाउने बेलामा यो सिम्पोथर्मिक मेथड भन्ने गर्दछौं। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ? 51 नम्बरमा के छ? द फलोइङ नेचुरल मेथड अफ कन्ट्रासेप्सन इज मोस्ट इफेक्टिभ। 51 नम्बरमा के छ?
विच अफ द फलोइङ नेचुरल मेथड अफ कन्ट्रासेप्सन इज मोस्ट इफेक्टिभ? यसको अप्सनमा के दिएको छ? एमा छ क्यालेन्डर मेथड, बीमा छ बिलिङ मेथड, अनि सीमा छ सिम्पोथर्मिक मेथड, अनि डीमा छ बेसल बडी टेम्परेचर मेथड। यी मध्ये कुन चाहिँ नेचुरल मेथडमा सबभन्दा इफेक्टिभ मान्ने गर्दछौ? दाजुहरु सबभन्दा इफेक्टिभ कसलाई मान्ने गर्दछौ? यो सिम्पोथर्मिक मेथडलाई सबभन्दा इफेक्टिभनेस मान्ने गर्दछौ। यस्तै गरी साथीहरु अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ? 52 नम्बरमा बेरियर मेथड्स आर अल एक्सेप्ट। 52 नम्बरमा के छ? बेरियर मेथड आर अर एक्सेप्ट। अप्सन ए मा दिएको छ डाइप्राम, बी मा छ फर्म टैब्लेट्स, अनि सी मा छ भेजाइनल स्पन्जी, अनि डी मा छ लिप्स लफ्स। भने यसको सही उत्तर के रहेको छ? यो चाहिँ हेलो साथी, यो चाहिँ भेजाइनल, यो फर्मी टैब्लेट्स, भेजाइनल स्पन्जी अनि लिप लफ्स भनेको यो ब्यारियर मेथडमा पर्दछ भने डाइप्राम पर्दैन है। यसको सही उत्तर के रहन्छ? ए। ल साथीहरु यस्तै गरी अर्को प्रश्न हेरौं। अर्कोमा के छ? 53 नम्बरमा के छ? इन CUT 380 ए 380 रिप्रेजेन्ट्स के भनिरहेछ? इन CUT 380 ए 380 रिप्रेजेन्ट्स। CUT भनेको कपटी, कपरले बनेको कपटी भनिन्छ भने 380 वर्ग मिलिमिटर तामाको तारले बेरिएको आइसुडी हो, जुन चाहिँ अप्सन ए मा दिएको छ नम्बर अफ टर्न अफ कपर वायर, अनि अप्सन बी मा दिएको छ सर्फेस एरिया अफ CUT इन स्क्वायर mm, अनि अप्सन सी मा छ सर्फेस एरिया अफ कपर इन स्क्वायर mm, अनि अप्सन डी मा छ इफेक्टिभ लाइफ अफ CUT इन क्वार्टर्स। भने यसको सही उत्तर के हुन्छ? यो सर्फेस एरिया अफ CUT इन स्क्वायर mm, यो 380 वर्ग मिलिमिटर तामाको तारले बेरिएको हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ? 54 नम्बरमा द मोस्ट कमन साइड इफेक्ट अफ आइसुडी इन्सेक्सन इज। अप्सन 14 नम्बरमा के छ? द मोस्ट कमन साइड इफेक्ट अफ आइसुडी इन्सेक्सन इज। अप्सन ए मा दिएको छ ब्लिडिङ, अप्सन बी मा छ पेन, अप्सन सी मा छ पेल्भिक इन्फेक्सन, अप्सन डी मा छ इक्टोपिक प्रेग्नेन्सी। भने यसको सही उत्तर के हुन्छ भने यसको सही उत्तर हुन्छ ब्लिडिङ है। इन्सेक्सन गर्ने बेलामा ब्लिडिङ हुन्छ भने झिक्ने बेलामा पेन हुन्छ है। जब आइसुडी हामीहरु इन्सेक्सन गर्छ भने ब्लिडिङ हुन्छ। यसको साइड इफेक्ट मोस्ट कमन साइड इफेक्ट भनेको ब्लिडिङ हो भने मोस्ट कमन साइड इफेक्ट भनेको झिक्ने बेलामा यो पेन हुन्छ है। ल साथीहरु यस्तै अर्को प्रश्नमा हेरौं। अर्कोमा के छ? 55 नम्बरमा के छ? द मोस्ट कमन साइड इफेक्ट अफ आइसुडी इन्सेक्सन व्हिच रिक्वायर्ड इट्स रिमूवल इज। 55 नम्बरमा के छ? द मोस्ट कमन साइड इफेक्ट अफ आइसुडी इन्सेक्सन व्हिच रिक्वायर्ड इट्स रिमूवल इज। अप्सन ए मा दिएको छ ब्लिडिङ, अप्सन बी मा छ पेन, अप्सन सी मा छ पेल्भिक इन्फेक्सन, अप्सन डी मा छ इक्टोपिक प्रेग्नेन्सी। भने यसको सही उत्तर के हुन्छ? और यसको सही उत्तर हुन्छ बी पेन है। किनकि यहाँ सोधिरहेछ मोस्ट कमन साइड इफेक्ट आइसुडी इन्सेक्सन। इन्सेक्सन बेलामा
मोस्ट कमन साइड इफेक्ट चाहिँ ब्लिडिङ हुन्छ भने रिमुभल बेलामा के हुन्छ, रिमुभल गर्ने बेलामा पेन हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 56 नम्बरमा CUT 380A ICD should be replaced one in 56 नम्बरमा के छ CUT 380A ICD should be replaced once in के हुन्छ, अप्सन ए मा छ 4 इयर, अप्सन बी मा छ 6 इयर, अप्सन सी मा छ 8 इयर, अप्सन डी मा छ 10 इयर। भने यसको सही उत्तर के हुन्छ 10 इयर है। यसको सही उत्तर हुन्छ 10 इयर। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 57 नम्बरमा नन मेडिकेटेड इंट्रा डिवाइस IUD are called as ऑप्शन ए मा छ थर्ड जेनरेशन IUD, ऑप्शन बी मा छ सेकेंड जेनरेशन IUD, अनि ऑप्शन सी मा छ फर्स्ट जेनरेशन IUD, अनि ऑप्शन डी मा छ मल्टी लोडेड डिवाइस। भने यसको सही उत्तर के हुन्छ, यसको सही उत्तर हुन्छ फर्स्ट जेनरेशन IUD है। किन यो फर्स्ट जेनरेशन IUD मा यसको नाम के हुन्छ लिपलॉप, यसमा कुनै मेडिकेटेड डिवाइस हुँदैन। यो सेकेन्ड जेनरेशनमा के हुन्छ कपरले बनेको हुन्छ भने यो थर्ड जेनरेशनमा अहिलेसम्म मार्केटमा आएको छैन। यो चाहिँ प्रोजेस्टेरोन हार्मोनले बनेको हुन्छ। यो चाहिँ दुईटै मेडिकेटेड हुन्छ भने यो नन मेडिकेटेड हो है, नन मेडिकेटेड इंट्रा डिवाइस हो। ल यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 58 नम्बरमा all of the following are the advantage of third generation IUD except। 58 नम्बरमा के छ all of the following are the advantage of third generation IUD except। ऑप्शन ए मा दिएको छ हाई efficiency, ऑप्शन बी मा छ लो एक्सपल्सन रेट्स, अनि ऑप्शन सी मा छ लॉन्ग एक्टिंग, अनि ऑप्शन डी मा छ लो रेट अफ इक्टोपिक प्रेग्नेन्सी। भने यसको सही उत्तर के हुन्छ, यसको सही उत्तर हुन्छ डी है। यो लो रिस्क अफ इक्टोपिक प्रेग्नेन्सी हुन्छ है, लो रिस्क अफ इक्टोपिक प्रेग्नेन्सी हुन्छ। ल यो अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 59 नम्बरमा के छ थर्ड जेनरेशन ICD एक्ट बाई 59 नम्बर के छ थर्ड जेनरेशन ICD एक्ट्स बाई ऑप्शन ए मा दिएको छ स्ट्रङ एन्टी फर्टिलिटी इफेक्ट अफ मेटालिक कपर, अनि ऑप्शन बी मा छ बाई अल्टरिङ द कंपोजिशन अफ सर्वाइकस म्यूकस, अनि ऑप्शन सी मा छ हार्मोनल इफेक्ट अन म्यूकस अफ इंडोमेट्रियम्स, अनि ऑप्शन डी मा छ इन्हान्स सेलुलर रिस्पोन्स अन इंडोमेट्रियम। माने यसको सही उत्तर के हुन्छ हार्मोनल इफेक्ट अन म्यूकस अफ इंडोमेट्रियम हुन्छ है। हार्मोनल इफेक्ट अन म्यूकस अफ इंडोमेट्रियम हुन्छ। किन यो चाहिँ थर्ड जेनरेशनमा, यो थर्ड जेनरेशन चाहिँ प्रोजेस्टेरोनले बनेको हुन्छ, यो चाहिँ हार्मोनल मेथड हो चाहिँ। यस्तै गरी सेकेन्ड जेनरेशन चाहिँ कपरले बनेको हुन्छ भने थर्ड जेनरेशन फर्स्ट जेनरेशन चाहिँ नन मेडिकेटेड हुन्छ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के हुन्छ, अर्कोमा के छ 60 नम्बरमा एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ IUCD इज। 60 नम्बर के छ एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ IUCD इज। ऑप्शन ए मा दिएको छ एनेमिया, ऑप्शन बी मा छ डायबिटीज, अनि ऑप्शन सी मा छ PID, अनि ऑप्शन डी मा छ हेमरेज। भने
आयुसिडी कुन बेला कन्ट्राइन्डिकेसन हुन्छ भने सही उत्तर के हुन्छ PID मा है PID मा कन्ट्राइन्डिकेसन हुन्छ है PID मा कन्ट्राइन्डिकेसन हुन्छ आयुसिडी ल यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्कोमा के छ 61 नम्बरमा के छ कन्ट्राइन्डिकेसन अफ OCP 61 मा के छ कन्ट्राइन्डिकेसन अफ OCP कुन बेला कन्ट्राइन्डिकेसन हुन्छ ए अप्सन ए मा छ लिभर डिजीज अप्सन बी मा छ PID अप्सन सी मा छ रिनल डिजीज अनि अप्सन डी मा छ इपिलेप्सी ACD यसको सही उत्तर के हुन्छ यसको सही उत्तर हुन्छ अप्सन डी इपिलेप्सी किनकि कन्ट्राइन्डिकेसन यो लिभर डिजीजमा पनि हुन्छ भने रिनल डिजीजमा पनि हुन्छ इपिलेप्सीमा हुन्छ भने यसको सही उत्तर हुन्छ ACD इपिलेप्सी ACD है इपिलेप्सी ACD यानी कि ए मा लिभर डिजीज सी मा रिनल डिजीज अनि डी मा इपिलेप्सी भने यसको सही उत्तर इपिलेप्सी हुन्छ ल यस्तै अर्को प्रश्नमा हेरौं अर्कोमा के छ 62 नम्बरमा के छ कन्ट्रासेप्टिभ टु बी एभोइडेड इन इपिलेप्सी इज 62 नम्बरमा के छ कन्ट्रासेप्टिभ टु बी एभोइडेड इन इपिलेप्सी इज अप्सन ए मा दिएको छ कम्बाइन OCP अप्सन बी मा छ कन्डम्स अनि अप्सन सी मा छ IUD अनि अप्सन डी मा छ पोस्ट क्वाइटल इमर्जेन्सी पिल्स भने यसको सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ के हुन्छ यसको सही उत्तर हुन्छ कम्बाइन ओरल पिल्स इपिलेप्सी मा कम्बाइन ओरल पिल्स दिन मिल्दैन है यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्कोमा के छ 63 नम्बरमा के छ मिनी पिल्स इज कन्ट्रासेप्टिभ अफ चोइस फर अप्सन 63 नम्बरमा के छ मिनी पिल्स इज कन्ट्रासेप्टिभ अफ चोइस फर अप्सन ए मा दिएको छ एल्डरली फिमेल्स अनि अप्सन बी मा छ ल्याक्टेटिङ फिमेल्स अनि अप्सन सी मा छ अब्सेस वुमेन अनि अप्सन डी मा छ मेन्स्ट्रुएटिङ वुमेन्स भने यसको सही उत्तर के हुन्छ यसको सही उत्तर हुन्छ ल्याक्टेटिङ फिमेल यो फिमेल दूध खुवाउने महिलाहरूलाई दिन मिल्छ है दूध खुवाउने महिलाहरूलाई यो चोइस अफ मेथड भन्ने गरिन्छ यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्कोमा के छ 64 नम्बरमा के छ नन कन्ट्रासेप्टिभ बेनिफिट्स अफ कम्बाइन ओरल पिल्स इज आर रिड्युस अफ 64 नम्बरमा के छ नन कन्ट्रासेप्टिभ बेनिफिट्स अफ कम्बाइन ओरल पिल्स इज आर रिड्युस अफ अप्सन ए मा छ STN अप्सन बी मा छ ब्रेस्ट क्यान्सर अप्सन सी मा छ ओभरियन क्यान्सर अनि अप्सन डी मा छ DM डायबिटिज मेलाइटस STN को फुल फर्म के हुन्छ हाइपरटेन्सन हुन्छ भने DM को फुल नेम के हुन्छ डायबिटिज मेलाइटस हुन्छ भने यसको सही उत्तर के हुन्छ यसको सही उत्तर हुन्छ ओभरियन क्यान्सरमा दिन मिल्छ है यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्कोमा के छ 65 नम्बरमा के छ अडप्ट कन्ट्रासेप्टिभ डिम्पा इज टु बी गिभ एभ्री 65 नम्बरमा के छ अडप्ट कन्ट्रासेप्टिभ डिम्पा इज टु बी गिभ एभ्री अप्सन ए मा दिएको छ 1 मन्थ अप्सन बी मा छ 2 मन्थ अप्सन सी मा छ 3 मन्थ अप्सन डी मा छ 6 मन्थ भने यसको सही उत्तर के हुन्छ
यसको सही उत्तर चाहिँ एभ्री 3 मन्थमा दिने गर्दछ है। यो डिम्पा चाहिँ प्रत्येक 3 महिनामा दिन मिल्छ है। ल यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 66 नम्बरमा के छ सिरियस कम्प्लिकेसन अफ ओरल कन्ट्रासेप्टिभ इज। 66 नम्बरमा के छ सिरियस कम्प्लिकेसन अफ ओरल कन्ट्रासेप्टिभ इज। ए मा छ लेग भेन थ्रोम्बोसिस, बी मा छ हेडेक अनि सी मा छ ब्रेक थ्रू ब्लिडिङ अनि डी मा छ ब्रेस्ट टेन्डरनेस। भने यसको सही उत्तर के हुन्छ लेग भेन थ्रोम्बोसिस हुन्छ है। यसको सही उत्तर लेग भेन थ्रोम्बोसिस हुन्छ। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के हुन्छ अर्कोमा के छ 67 नम्बरमा a health worker who distribute OC pills check all of the following except। अप्सन ए मा दिएको छ हेडेक, अप्सन बी मा छ वेट गेन अनि अप्सन सी मा छ ब्रेस्ट टेन्डरनेस अनि अप्सन डी मा छ पर भेजाइनल ब्लिडिङ। भने कुनै स्वास्थ्यकर्मीलाई ओस्पी दिँदा के हेरेर दिन मिल्छ। भने यो यसको सही उत्तर के हुन्छ पर भेजाइनल ब्लिडिङ हेरेर दिने है। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 68 नम्बरमा all are non contraceptive advantage of oral contraceptive pills except। माने अप्सनमा दिएको छ पेल्भिक इन्फ्लामेसनली डिजिज। अप्सन ए मा दिएको छ पेल्भिक इन्फ्लामेटरी डिजिज, अप्सन बी मा छ हेपाटिक एडिनोमा अनि अप्सन सी मा छ बेग्नाइन ब्रेस्ट क्यान्सर अनि अप्सन डी मा छ एनेमिया। भने यसको सही उत्तर के हुन्छ यसको सही उत्तर हुन्छ हेपाटिक एडिनोमा है। यसको सही उत्तर हेपाटिक एडिनोमा हुन्छ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ द डोज अफ इथनाइल स्टाडियन इन माल एन इज। 69 नम्बरमा के छ द डोज अफ इथनाइल स्टाडियन इज माल एन इज। अप्सन ए मा छ 20 माइक्रोग्राम अनि अप्सन सी मा छ 30 माइक्रोग्राम अनि अप्सन सी मा छ 50 माइक्रोग्राम अनि अप्सन डी मा छ 100 माइक्रोग्राम। भने यसको सही उत्तर के हुन्छ यसको सही उत्तर हुन्छ 30 माइक्रोग्राम एमसीजी को हुन्छ है। इथाइल स्टाडियन चाहिँ 30 एमसीजी को हुन्छ। ल साथीहरु यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 70 नम्बरमा मिनी पिल्स कन्टेन। 70 नम्बरमा के छ मिनी पिल्स कन्टेन। अप्सन ए मा छ ओन्ली प्रोजेस्टेरोन इज ए स्मल क्वान्टिटी अनि अप्सन बी मा छ प्रोजेस्टेरोन एन्ड इस्ट्रोजेन अनि अप्सन सी मा छ इस्ट्रोजेन इन a small quantity and progesterone in large quantity है। अनि अप्सन डी मा छ इस्ट्रोजेन। भने यसको सही उत्तर के हुन्छ यसको सही उत्तर हुन्छ ओन्ली प्रोजेस्टेरोन इज ए स्मल क्वान्टिटी है। मिनी पिल्स मा 0.075 mg नन गस्ट्रोन भएको वा प्रोजेस्टेरोन मिनी पिल्स मात्र भएको खाने चकीलाई मिनी पिल्स भन्ने गर्दछ है। ल यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 71 नम्बरमा के छ डिम्पा इज अन इन्जेक्टेबल कन्ट्रासेप्टिभ गिभ एभ्री। 71 नम्बर के छ डिम्पा इज अन इन्जेक्टेबल कन्ट्रासेप्टिभ गिभ एभ्री। अप्सन ए मा दिएको छ 3 वीक्स, अप्सन बी मा छ 2 वीक्स
अनि अप्सन सी मा छ 3 मन्थ्स अनि अप्सन डी मा छ 2 इयर। भने यसको सही उत्तर के हुन्छ? अप्सन सी 3 मन्थ, प्रत्येक 3 महिनामा दिने गरिन्छ है। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 72 नम्बरमा, के छ अल अफ द फलोइङ क्यान बी युज अन इमर्जेन्सी कन्ट्रासेप्टिभ मेजर एक्सेप्ट। 72 नम्बरमा के छ अल अफ द फलोइङ क्यान बी युज अन इमर्जेन्सी कन्ट्रासेप्टिभ मेजर एक्सेप्ट। भने अप्सनमा छ फिमेल कन्डम अनि अप्सन बी मा छ आईडी अनि अप्सन सी मा छ मिनी पिल्स अनि अप्सन डी मा छ यंग एन्ड लेन्स। भने यसो सही उत्तर के हुन्छ? यसो सही उत्तर के हुन्छ? फिमेल कन्डम है। यो फिमेल कन्डम चाहिँ इमर्जेन्सी मेजरमा पर्ने गर्दछ है। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 73 नम्बरमा के छ पोस्ट क्वाइटल कन्ट्रासेप्टिभ्स आर अल एक्सेप्ट। 73 नम्बरमा के छ पोस्ट क्वाइटल्स कन्ट्रासेप्टिभ्स आर अल एक्सेप्ट। अप्सन ए मा दिएको छ नर्गेस्ट्रोल, अप्सन बी मा छ ओसीपी अनि अप्सन सी मा छ आरयू 486 अनि अप्सन डी मा छ कपर टी। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ नर्गेस्ट्रोल है। यसको सही उत्तर हुन्छ नर्गेस्ट्रोल। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 74 नम्बर के छ मोस्ट कमन मेथड अफ स्टेरिलाइजेसन प्र्याक्टिस्ड इन नेपाल। 74 नम्बर के छ मोस्ट कमन मेथड अफ स्टेरिलाइजेसन प्र्याक्टिस इन नेपाल। भने अप्सन ए मा छ फिमेल स्टेरिलाइजेसन अनि अप्सन बी मा छ मेल स्टेरिलाइजेसन अनि अप्सन सी मा छ बोथ इक्वली कमन अनि अप्सन डी मा छ नन। अनि यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर हुन्छ फिमेल स्टेरिलाइजेसन है। यसको सही उत्तर हुन्छ फिमेल स्टेरिलाइजेसन। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 75 नम्बरमा के छ मोस्ट कस्ट इफेक्टिभ फ्यामिली प्लानिङ मेथड इज। अप्सन ए मा दिएको छ भ्याक्सोटोमी अनि अप्सन बी मा छ टिबोक्टोमी अनि अप्सन सी मा छ कपटी अनि अप्सन डी मा छ ओरल पिल्स। भने यसको सही उत्तर के रहेको छ? कस्ट इफेक्टिभ भनिरहेको छ भने मोस्ट कस्ट इफेक्टिभ भ्याक्सोटोमी हो है। मोस्ट कस्ट इफेक्टिभ भ्याक्सोटोमी हुन्छ। भने मोस्ट इफेक्टिभ भनेको भए कपटी हुन्थ्यो है। मोस्ट इफेक्टिभ भनेको भए कपटी हुन्थ्यो। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 76 नम्बर के छ बेस्ट कन्ट्रासेप्टिभ फर अ न्यूली म्यारिड हेल्दी कपल। 76 नम्बर के छ बेस्ट कन्ट्रासेप्टिभ फर अ न्यूली म्यारिड हेल्दी कपल्स। अप्सन ए मा दिएको छ ब्यारियल मेथड, अप्सन बी मा छ आईसीडी, अप्सन सी मा छ ओरल कन्ट्रासेप्टिभ पिल्स अनि अप्सन डी मा छ नेचुरल मेथड। भने यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर हुन्छ भने ओरल कन्ट्रासेप्टिभ पिल्स हुन्छ। न्यूली म्यारिड को लागि ओरल कन्ट्रासेप्टिभ पिल्स हुन्छ। भने 35 इयर्स भन्दा माथिको लागि आईसीडी हुन्छ है। 35 इयर्स भन्दा माथिको लागि आईसीडी हुन्छ है। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 77 नम्बरमा के छ आइडियल कन्ट्रासेप्टिभ फर ल्याक्टेटिङ मदर। के छ आइडियल कन्ट्रासेप्टिभ फर ल्याक्टेटिङ मदर। अप्सनमा दिएको छ पीओपी, अप्सन बी मा छ आईसीडी, अप्सन सी मा छ ल्याक्टेसन एमनोरिया अनि अप्सन डी मा छ ब्यारियर मेथड्स। भने यसको सही उत्तर हुन्छ आइडियल कन्ट्रासेप्टिभ चाहिँ ल्याक्टेटिङ मदरमा आईसीडी मान्ने गर्दछ है। आईसीडी हुन्छ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ।
अर्कोमा के छ 78 नम्बरमा आइडियल कन्ट्रासेप्टिभ फर अ कपल हु आर लिभिङ सेपरेटली इन 2 cities and meets only occasionally। अप्सन ए मा दिएको छ ब्यारियर मेथड, अप्सन बी मा छ ओसीपी अनि अप्सन डी सी मा छ आईसीडी अनि अप्सन डी मा छ इन्जेक्सन डिम्पा। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ ब्यारियर हुन्छ है। ब्यारियर मेथड चाहिँ यसको सही उत्तर हुन्छ ल। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 79 नम्बरमा के छ कमन साइड इफेक्ट अफ हार्मोनल कन्ट्रासेप्टिभ इन्क्लुड्स अल अफ द फलोइङ एक्सेप्ट। के छ कमन साइड इफेक्ट अफ हार्मोनल कन्ट्रासेप्टिभ इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट। अप्सन ए मा दिएको छ चेन्ज इन ब्लिडिङ प्याटर्न अनि अप्सन बी मा छ नोजिया हेडेक्स अनि अप्सन सी मा छ इन्फर्टिलिटी अनि अप्सन बी मा डी मा छ ब्रेस्ट टेन्डरनेस। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ सी है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 80 नम्बरमा के छ ओरल कन्ट्रासेप्टिभ एक्ट प्राइमरली बाई प्रिभेन्टिङ। 80 नम्बरमा के छ ओरल कन्ट्रासेप्टिभ एक्ट प्राइमरली बाई प्रिभेन्टिङ। अप्सन ए मा छ ओभुलेसन, अप्सन बी मा छ फर्टिलाइजेसन, अप्सन सी मा छ इम्प्लान्टेसन अनि अप्सन डी मा छ अल अफ द एबोभ। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ प्राइमरली प्रिभेन्टिङ भनिरहेछ भने यसको सही उत्तर हुन्छ ओभुलेसन। प्राइमरी प्रिभेन्टिङ चाहिँ ओभुलेसनलाई प्रिभेन्ट गर्ने गर्दछ है ल। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 81 नम्बरमा के छ विच अफ द फलोइङ हार्मोनल मेथड अफ फ्यामिली प्लानिङ इज बेस्ट फर ल्याक्टेटिङ मदर। 81 नम्बरमा के छ विच अफ द फलोइङ हार्मोनल मेथड अफ फ्यामिली प्लानिङ इज बेस्ट फर ल्याक्टेटिङ मदर। अप्सन ए मा दिएको छ सीओसीपी, अप्सन बी मा छ मिनी पिल्स, अप्सन सी मा छ कपर आईसीडी अनि अप्सन डी मा छ इम्प्लान्ट। भने यसको सही उत्तर के हुन्छ? ल्याक्टेटिङ मदरको लागि हार्मोनल मेथड अफ फ्यामिली प्लानिङ चाहिँ मिनी पिल्स दिने गर्दछौ है। आइडियल कन्ट्रासेप्टिभ भनेको भए कपर टी हुन्थ्यो भने हार्मोनल मेथड अफ फ्यामिली प्लानिङ भनिरहेछ भने यो मिनी पिल्स हुन्छ है ल। यस्तै गरी अर्को प्रश्नहरू। अर्कोमा के छ द मेन मेकानिजम अफ एक्सन अफ आईसीडीज। 82 नम्बर के छ द मेन मेकानिजम अफ एक्सन अफ आईसीडीज। अप्सन ए मा छ प्रिभेन्ट फर्टिलाइजेसन अनि अप्सन बी मा छ प्रिभेन्ट ओभुलेसन अनि अप्सन सी मा छ प्रिभेन्ट इम्प्लान्टेसन अनि अप्सन डी मा छ अल अफ द एबोभ। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यसको सही उत्तर हुन्छ प्रिभेन्ट फर्टिलाइजेसन। फर्टिलाइजेसनको लागि यो फर्टिलाइजेसन हुन दिँदैन है। यो आईसीडी चाहिँ फर्टिलाइजेसन हुन दिँदैन ल। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 83 नम्बर के छ अब्सोल्युट कन्ट्राइन्डिकेसन अफ आईसीडीज। के छ अब्सोल्युट कन्ट्राइन्डिकेसन अफ आईसीडीज। अप्सन ए मा छ एनेमिया अनि अप्सन बी मा छ डायबिटिज अनि अप्सन सी मा छ पीआईडी अनि अप्सन डी मा छ हेमरेज। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ आईसीडी है। आईसीडी मा हामीहरू पीआईडी मा दिने मिल्दैन है। आईसीडी चाहिँ पीआईडी मा दिन मिल्दैन ल।
यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ, टर्मिनल मेथड अफ फ्यामिली प्लानिङ इन्क्लुड्स अल अफ द फलोइङ एक्सेप्ट। यो के छ, टर्मिनल मेथड अफ फ्यामिली प्लानिङ इन्क्लुड्स अल अफ द फलोइङ एक्सेप्ट। अप्सन एमा छ नन स्काल्प्ड भ्याक्सोटोमी, अनि अप्सन बीमा छ VSC, अनि अप्सन सीमा छ जेडल्स, अनि अप्सन डीमा छ मेनली प्रोटोमी। भने VSC को फुल नेम के हुन्छ, भोलन्टरी सर्जिकल कन्ट्रासेप्सन। भने यसको सही उत्तर के हुन्छ, यसको सही उत्तर हुन्छ जेडेल है। यसको सही उत्तर जेडेल हुन्छ है। अरु चाहिँ टर्मिनल मेथड हो, जेडल चाहिँ टर्मिनल मेथडमा पर्दैन। र यस्तै गरी अर्को प्रश्नमा हेरौँ। व्हिच अफ द फलोइङ फ्यामिली प्लानिङ मेथड हैज हाईएस्ट इफेक्टिभनेस। के छ, व्हिच अफ द फलोइङ फ्यामिली प्लानिङ मेथड हैज हाईएस्ट इफेक्टिभनेस। अप्सन एमा छ COCP, अनि अप्सन बीमा छ IUCD, अनि अप्सन सीमा छ भ्याक्सोटोमी, अनि अप्सन डीमा छ इम्प्लान्ट। भने यसको सही उत्तर के रहेको छ, यसको सही उत्तर हुन्छ भ्याक्सोटोमी है। किनकि OCP यो ओरल कन्ट्रासेप्टिभ पिल्स चाहिँ कति % प्रभावकारी हुन्छ, ओरल कन्ट्रासेप्टिभ पिल्स चाहिँ 99.7% हुन्छ। भने IUCD 99.9, IUCD चाहिँ 99.94 to 99.98% हुन्छ। भने भ्याक्सोटोमिक चाहिँ कति हुन्छ, यो फेल रेट यसको चाहिँ 0.15% हुन गर्दछ है। यस्तै गरी इम्प्लान्ट कति हुन्छ, इम्प्लान्टमा हुन्छ 99.95% हुन्छ। भने यसको सही उत्तर के हुन्छ, भ्याक्सोटोमी। ल यस्तै अर्को प्रश्न हेरौँ। IUCD एक्ट बाई अल अफ द फलोइङ एक्सेप्ट। IUCD एक्ट्स बाई अल अफ द फलोइङ एक्सेप्ट। अप्सन एमा छ इन्हिबिट ओभुलेसन, अप्सन बीमा छ प्रिभेन्ट स्पर्म एन्ट्री, अनि अप्सन सीमा छ प्रिभेन्ट इम्प्लान्टेसन, अनि अप्सन डीमा छ प्रिभेन्ट फर्टिलाइजेसन। भने यसको सही उत्तर के हुन्छ, यसको सही उत्तर हुन्छ इन्हिबिट ओभुलेसन हुन्छ है। यसको सही उत्तर इन्हिबिट ओभुलेसन हुन्छ। ल यसै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, व्हिच अफ द फलोइङ इज मोस्ट पपुलर लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ मेथड। यो के छ, के भनिरहेछ, व्हिच अफ द फलोइङ इज मोस्ट पपुलर लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ मेथड। अप्सन एमा छ डिपो, अप्सन बीमा छ पिल्स, अनि अप्सन सीमा छ इम्प्लान्ट, अनि अप्सन डीमा छ IUCD। भने सही उत्तर के हुन्छ, यसको सही उत्तर हुन्छ इम्प्लान्ट है। यसको सही उत्तर हुन्छ इम्प्लान्ट। ल यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, फ्यामिली प्लानिङ इज नेसेसरी फर। के छ, फ्यामिली प्लानिङ इज नेसेसरी फर। अप्सन एमा छ बेटर मेटेरियल हेल्थ, अनि अप्सन बीमा छ बेटर चाइल्ड हेल्थ, अनि अप्सन सीमा छ ह्याभिङ अनलिमिटेड नम्बर अफ चिल्ड्रेन, अनि अप्सन डीमा छ अल अफ दि अभव। भने यसको सही उत्तर के हुन्छ, यसको सही उत्तर हुन्छ अल अफ दि अभव, यो चाहिँ सबै हुन्छ। ल यसै गरी द लास्टको हेरौँ। लास्टमा के छ, प्रिभेन्टिभ मेथड टु
help women avoid unwanted pregnancy is called? लास्ट नंबर के छ प्रिभेन्टिभ मेथड टु हेल्प वुमेन एभोइडेड अनवान्टेड प्रेग्नेन्सी इज कल्ड। अप्सन ए मा छ प्लानिङ मेथड अनि अप्सन बी मा छ कन्ट्रासेप्टिभ मेथड अनि अप्सन सी मा छ प्रिभेन्टिभ मेथड अनि अप्सन डी मा छ अल अफ दी एबभ। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ कन्ट्रासेप्टिभ मेथड है। यसको सही उत्तर कन्ट्रासेप्टिभ मेथड हुन्छ। ल साथीहरु, हामीले चाहिँ यो फ्यामिली प्लानिङ टपिकबाट हामीले चाहिँ एमसीक्यू सकाइसक्यौं। यो चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नु होला अनि यो धेरै भन्दा धेरै भिडियोलाई शेयर गर्नु ताकि अरु साथी कहाँ पुगोस्। ल धन्यवाद। म बिदा लिन चाहन्छु।